सयौं सपनाहरू हजारौं आशाहरू छन् सयौं सपनाहरू हजारौं आशाहरू छन्। यो देशप्रति मेरा पनि केही गुनासाहरू छन्। यो देशप्रति मेरा पनि केही गुनासाहरू छन्। हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम साहित्य र कलाको आजको श्रृङ्खलामा। तनहुँ टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकमाझ सधैँको साता चाहिँ आजको साता पनि कार्यक्रम साहित्य र कला लिएर उपस्थित भइसकेको छु म, कार्यक्रम प्रस्तुता आकाश अधिकारी। आजको श्रृङ्खलामा तनहुँ जिल्लामा जन्मेर लामो समयदेखि तनहुँ जिल्लाको साहित्यिक सेरोफेरोमा आफ्नो प्रभाव जमाउन खप्पिस र सफल युवा हस्ताक्षरलाई कार्यक्रममा पेश गरेको छु। उहाँ हुनुहुन्छ सङ्गम सापकोटालाई म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। सङ्गमजी धन्यवाद आकाश सर। यहाँको दिनचर्या कसरी अगाडि बढिरहेको छ सङ्गम सर? अब अहिले खास म कानुन व्यवसायी पनि भएको नाता हजुर प्लस चाहिँ त्यो हिसाबमा काम गर्दा गर्दै अनि साहित्य फुर्सदमा साहित्य केही लेख्ने गर्छु, सिक्ने गर्छु लेख्नलाई। फुर्सदमा साहित्यलाई फुर्सदको समय यहाँले प्रयोग गर्नुभएको छ, सदुपयोग गर्नुभएको छ। यहाँको परिचय यहाँकै मुखार बिन्दुबाट म हाम्रा दर्शक समक्ष राखिदिनको लागि यहाँलाई म निवेदन गर्न चाहन्छु। फेरि पनि एकपटक म दर्शकवृन्दहरूलाई नमस्ते गर्न चाहन्छु। वास्तवमा भावनाको अक्षता र अक्षरको अक्षता र भावनाका पुष्पहरूले मैले साहित्यलाई सेवा गर्छु र त्यसको अन्धभक्त हुँ भन्न चाहन्छु म चाहिँ, र लेख्ने प्रयास चाहिँ गरिरहन्छु। र यसमा मेरो चाहिँ ठेगाना भन्नुपर्दाखेरि देवघाट गाउँपालिका वार्ड नम्बर 5 तनहुँ नै हो र म विगत 10-12 वर्षदेखि नै यो दमौलीमा बसिरहेको छु। पवित्र धार्मिक स्थल देवघाटमा जन्मेर पवित्र क्षेत्र साहित्य विधामा होमिँदाको मजा तपाईँले चाख्नुभएको छैन? भनौँ सबैको साहित्यलाई कसरी लिनुभएको छ? साहित्यका आफ्नै ढङ्गका परिभाषाहरू छन्। मान्छेले आफ्नो भोगाई बुझाइ अनुभवलाई पनि साहित्य भन्ने गर्छन्। यथार्थमा हुने पनि हो, किनकि आफ्नो चाहिँ वस्तुस्थिति, आफ्नो चाहिँ अनुभव, आफ्नो चाहिँ जीवनचर्यालाई नै कलात्मक तरिकाले र अर्कोलाई पनि मलाई पनि पर्या हो कि उसलाई पर्या घटना मलाई पर्या हो जस्तो गरी व्यक्त गर्न सक्नु नै साहित्य। साहित्य समाजको दर्पण हो, समाजको मार्गदर्शन हो भनिन्छ। यहाँले ठ्याक्कै भन्नुभयो, आफ्ना भोगाइ र अनुभूतिहरूलाई शब्दका माध्यमबाट सृजना गरिने भावनात्मक अभिव्यक्ति साहित्य हो र अर्काको अथवा आफूले देखेको भोगेको विषयवस्तुमा केन्द्रित रहेर कलात्मक ढङ्गबाट सृजनशील हुने साहित्य हो। मिठो परिभाषा, मिठो अभिव्यक्ति। यहाँको लेखन नेपाली साहित्यमा कुन कुन विधामा यहाँले आफूलाई केन्द्रित गर्नुभएको छ? आकाशजी, मैले चाहिँ तपाईँको सुरुमा मैले कविताबाट सुरु गरेँ। हजुर। करिब 8 क्लास पढ्दादेखि म साहित्यमा विशेष रुचि राख्थेँ र बिचमा आएर मैले गजलतिर होमिएँ। हजुर। र मुक्तक, हाइकु अनि लघुकथाहरू यस्तै यस्तै। भनेपछि नेपाली साहित्यका पछिल्लो चरणमा अत्यन्त प्रभावकारी विधाको रूपबाट परिचित भएका विधाहरूमा यहाँले दखल राख्नुहुन्छ र त्यो क्षेत्रमा क्रियाशील हुनुहुन्छ। विचलनको पर्खाल फोर्दैछु म, विचलनको पर्खाल फोर्दैछु म, विभेदको जन्जिर तोड्दैछु म, विचलनको पर्खाल फोर्दैछु म, विभेदको जन्जिर तोड्दैछु म। तिमी मलाई विश्वास गर्छौ भने, तिमी मलाई विश्वास गर्छौ भने अमिट मित्रताको नाता जोड्दैछु म। विभेदको पर्खाल फोर्दैछु म, विश्वासको नाता जोड्दैछु म। लामो समयदेखि झन्डै 1 दशक 1.5 दशकदेखि यहाँसँगको साहित्यिक सहयात्रा मेरो पनि रहेको कारणले यहाँप्रति समर्पित भएर मैले यो मुक्तक दर्शक समक्ष यहाँको समय सापट्टि मागेर राखेँ। धन्यवाद। सङ्गमजी,
अबको क्रममा यहाँका सृजनाहरू हाम्रा दर्शक समक्ष यहाँकै मुखारबिन्दबाट। धन्यवाद। म मुक्तकबाट सुरु गर्छु। अवश्य। बलिदानी मायाको कदर होस् मेरो निवेदन। मायाबाट गएँ म। बलिदानी मायाको कदर होस् मेरो निवेदन। सत्य तथ्य बुझेसी नै सदर होस् मेरो निवेदन। प्रक्रिया अघि बढाएँ यो चोखो दिल तिमीलाई चढाएँ। बलिदानी मायाको कदर होस् मेरो निवेदन। सत्य तथ्य बुझेसी नै सदर होस् मेरो निवेदन। चोखो दिल तिमीलाई चढाएँ प्रक्रिया अघि बढाएँ। नौजालीहरूको प्रस्ताव बदर होस् मेरो निवेदन। सुन्दर र श्रृङ्गारिक रसमा लेखिएको मुक्तक यहाँले कार्यक्रममा राखिसक्नु भएको छ। पुनः यहाँका सृजनाहरू आजको श्रृङ्खलामा अधिकांश समय यहाँको सृजनालाई आजको स्थान। म आभारी छु यो तनहुँ टेलिभिजन प्लस साहित्य कला र तपाईँप्रति पनि आभारी हुँदै म अर्को एउटा मुक्तक। वारीको तर्यो पारीको तर्यो त्यो ढुङ्गालाई के थाहा। वारीको तर्यो पारीको तर्यो त्यो ढुङ्गालाई के थाहा। तारिफ कसले गर्यो त्यो फुलको थुङ्गालाई के थाहा। वारीको तर्यो पारीको तर्यो त्यो ढुङ्गालाई के थाहा। तारिफ कसले गर्यो त्यो फुलको थुङ्गालाई के थाहा। यात्राभित्रको यात्रामा बाटो नापिरहेछन् कदमहरू। यात्राभित्रको यात्रामा बाटो नापिरहेछन् कदमहरू। अमीर गरिब पदचाप कसको ती ढुङ्गालाई के थाहा। वारीको तर्यो पारीको तर्यो ढुङ्गालाई के थाहा। वाह वाह मेरो मुक्तक थियो। अर्को एउटा मुक्तक। अवश्य। दया माया करुणाविहीन मलाई नाङ्गो बनायो। दया माया करुणाविहीन मलाई नाङ्गो बनायो। सोझो थिएँ म तिम्रो समाजले बाङ्गो बनायो। दया माया करुणाविहीन मलाई नाङ्गो बनायो। सोझो थिएँ म तिम्रो समाजले मलाई बाङ्गो बनायो। पाप गरे पुण्य पुण्य गरे शून्य। पाप गरे पुण्य पुण्य गरे शून्य तिम्रो समाजमा। पाप गरे पुण्य पुण्य गरे शून्य तिम्रो समाजमा। धर्म कर्म शर्म बिर्साई मलाई उदाङ्गो बनायो। दया माया करुणाविहीन मलाई नाङ्गो बनायो। पुनः अर्को मुक्तक दमदार शानदार मुक्तक। म मुक्तक भन्नुभयो गजलतिर लाग्यो। गजलतिर अवश्य अवश्य। मेरो सम्मानका लागि आज उसका हातमा माला देख्दैछु। मेरो सम्मानका लागि मेरो हातमा उसका मेरो सम्मानका लागि आज उसका हातमा माला देख्दैछु। छदम बेसी नियाली हेर्दा पिठ्ठुमा भाला देख्दैछु। मेरो सम्मानका लागि आज उसका हातमा माला देख्दैछु। मर्न मार्न सोझो रोज्यो हिजो। मर्न मार्न सोझो रोज्यो हिजो बन्दुक भिराई कुदायो। मर्न मार्न सोझो रोज्यो हिजो र बन्दुक भिराई कुदायो। सत्ता भत्ता खाने बेला आफू नै अघि यो के चाला देख्दैछु। मेरो सम्मानका लागि आज उसका हातमा माला देख्दैछु। रेस्ट्रो बारमा 1000 टिप्स दियो केटी साथीको अगाडि। रेस्ट्रो बारमा 1000 टिप्स दियो केटी साथीको अगाडि। मकैको घोगोमा बार्गेनिङ गर्ने बेकुब साला देख्दैछु। मेरो सम्मानका लागि आज उसका हातमा माला देख्दैछु। छदम बेसी नियाली हेर्दा पिठुमा तिखो भाला देख्दैछु। सत्ताको मात लाग्दो रहेछ। सत्ताको मात लाग्दो रहेछ उपल्लाको के कुरा। सत्ताको मात लाग्दो रहेछ उपल्लाको के कुरा। कार्यालयको परिसर पनि आज ठुला थाला देख्दैछु। मेरो सम्मानका लागि आज उसका हातमा माला देख्दैछु। छदम बेसी न्याली हेर्दा पिठ्युमा भाला देख्दैछु। अन्तिम शेर छ। देश र जनविरोधी व्यथितिमा त केही बोल्नु नि गाँठे। देश र जनविरोधी व्यथितिमा त केही बोल्नु नि गाँठे। अन्धभक्त हनुमानहरूको मुखमा भोटे ताला देख्दैछु। मेरो सम्मानका लागि आज उसका हातमा भाला देख्दैछु। छदम बेसी न्याली हेर्दा पिठ्युमा उसको भाला देख्दैछु। सुन्दर र व्यङ्ग्यात्मक गजल मैले यहाँलाई निवेदन गर्न चाहे सङ्गमजी। गजलका हरेक शेरहरू जति उचाइमा छन्, जति उतार चढाव आइरहेका छन् नि, आवाजमा पनि त्यही खालको उतार चढाव त दिनुभयो भने कार्यक्रम अझै प्रभावकारी हुन्थ्यो। आवाजलाई अलिकति बढाइदिनुहोस्, मैले निवेदन गरेँ कार्यक्रममा है। फेरि अर्को गजल यहाँकै मुखारबिन्दबाट। ठिक छ, म गजलै वाचन गरेँ। हात्ती बलियो कि हात्ती छाप चप्पल बलियो। हात्ती बलियो कि हात्ती छाप चप्पल बलियो। विवाद जारी छ बुद्धि कि बल बलियो।
हात्ती बलियो कि हात्ती छाप चप्पल बलियो, विवाद जारी छ यहाँ बुद्धि कि बल बलियो। परपञ्च रची फसाइँदैछ श्रीमान मलाई, परपञ्च रची फसाइँदैछ श्रीमान मलाई, हेर्नु छ अब मेरो सबुत कि कपट छल बलियो, हात्ती बलियो कि अनि हात्ती छाप चप्पल बलियो। जुठा बगरीहरू समेत चोखिन्छन् रे धर्मशास्त्रमा, जुठा बगरीहरू समेत चोखिन्छन् रे धर्मशास्त्रमा, विचार गर्दैछन् ती अमृत कि गङ्गा जल बलियो, हात्ती बलियो कि हात्ती छाप चप्पल बलियो, विवाद जारी छ बुद्धि कि बल बलियो। फाली जति महत्त्व छ सियोको पनि कम छैन, फाली जति महत्त्व छ सियोको पनि कम छैन, बुझेसी किन विवाद गैँठी कि गल बलियो, हात्ती बलियो कि हात्ती छाप चप्पल बलियो। अन्तिम शेर छ, लोभले लाभ लाभले बिलापमा रुँदैछन् धेरै, लोभले लाभ लाभले बिलापमा रुँदैछन् धेरै, जे जति हात पर्छ त्यो कि आकाशे फल बलियो, हात्ती बलियो कि हात्ती छाप चप्पल बलियो, विवाद जारी छ बुद्धि कि बल बलियो। सुन्दर गजल उहाँको मुखारबिन्दुबाट हामीले श्रवण गरिरहेका छौँ, हेरिरहेका छौँ तनहुँ टेलिभिजनको कार्यक्रम साहित्य र कलामा। सङ्गम सापकोटासँग केही समय अरू म भलाकुसारी गर्न चाहन्छु। यहाँ कानुन व्यवसायी पनि हुनुहुन्छ होइन, त्यसका अलावा सञ्चारकर्मी पनि हुनुहुन्छ। उहाँको परिचय म त्यसरी पनि दिन चाहन्छु र उहाँले तनहुँका विभिन्न सञ्चार माध्यममा लामो समयदेखि साहित्यसँग सम्बन्धित रहेर कार्यक्रम पनि सञ्चालन गर्नुभएको छ। उहाँको छुट्टै पहिचान छ नेपाली साहित्य र तनहुँको साहित्यमा। भलै हामी आजको कार्यक्रममा उहाँसँग जुटिरहेका छौँ। सङ्गमजीका दमदार गजल र मुक्तकहरू अझ अबको क्रममा हामी उहाँकै उच्च आवाजमा अपेक्षा गरिरहेका छौँ। धन्यवाद। कलियुग हजुर यहाँ सत्यता अँगाल्न गाह्रो छ, कलियुग हजुर यहाँ सत्यता अँगाल्न गाह्रो छ, त्यसो त असरल छरिएका खुसीहरू सँगाल्न गाह्रो छ। कलियुग हजुर यहाँ सत्यता अँगाल्न गाह्रो छ, त्यसो त असरल छरिएका खुसी सँगाल्न गाह्रो छ। हात्ती गैँडाको के बहस गर्नुहुन्छ महोदय, हात्ती गैँडाको के बहस गर्नुहुन्छ महोदय, हेर्नुहोस् भँगेरालाई पनि यहाँ पेट पाल्न गाह्रो छ, कलियुग हजुर यहाँ सत्यता अँगाल्न गाह्रो छ। लोभले लाभ लाभले बिलाप बनाउला होस् राखे, लाभले बिलाप बनाउला होस् राखे, धुलो मैलो झैँ पानीले त्यो पाप पखाल्न गाह्रो छ, कलियुग हजुर यहाँ सत्यता अँगाल्न गाह्रो छ। समृद्धि आएन सरकार, म अलिकति सरकारलाई पनि साहित्यकार जहिले पनि ऊ हुन्छ प्रतिद्वन्द्वी हुन्छ यस मानेमा, अन्यथा नलाओस्। समृद्धि आएन सरकार कति पिरल छौ ए जनता, समृद्धि आएन सरकार कति पिरल छौ ए जनता, खै बुझेको औकातभन्दा माथिको भारी उचाल्न गाह्रो छ, कलियुग हजुर यहाँ सत्यता अँगाल्न गाह्रो छ, त्यसो त असरल छरिएका खुसी सँगाल्न गाह्रो छ। सही बाटो देखाएकै हो बारम्बार, सही बाटो देखाएकै हो बारम्बार उसलाई मैले, खाल्डोमा हाम फाल्यो भेडो माथि उकाल्न गाह्रो छ, कलियुग हजुर एकपटक फेरि रिपिट तपाईको त्यो चाहिँ। सही बाटो देखाएकै हो बारम्बार उसलाई मैले, सही बाटो देखाएकै हो उसलाई मैले बारम्बार, खाल्डोमा हाम फाल्यो भेडो माथि उकाल्न गाह्रो छ, कलियुग हजुर यहाँ सत्यता अँगाल्न गाह्रो छ, त्यसो त असरल छरिएका खुसी सँगाल्न गाह्रो छ। म अन्तिम शेरमा पुगेँ। फकाएर हिँडाउनु पर्ने छ यो बाँकी जिन्दगीलाई, फकाएर हिँडाउनु पर्ने छ यो बाँकी जिन्दगीलाई, हजुर बाती बिना जबरजस्त दीप बाल्न गाह्रो छ, कलियुग हजुर यहाँ सत्यता अँगाल्न गाह्रो छ, त्यसो त असरल छरिएका खुसी सँगाल्न गाह्रो छ। युग सापेक्ष तिम्रो आवाजले, युग सापेक्ष तिम्रो आवाजले ताली पाउनु पर्ने हो, धन्य छौ तिमी हाम्रा लागि, भन्ज्याङ अनि देउराली पाउनु पर्ने हो। सुन्दर गजल र अत्यन्त मर्मस्पर्शी भावमा लेखिएका सङ्गम सापकोटका गजलहरू हामीले कार्यक्रम साहित्य र कलामा सुनिरहेका छौँ, हेरिरहेका छौँ। तपाईँ आफ्नो टेलिभिजन हेरिरहनु भएको छ कार्यक्रम साहित्य र कला तनहुँ टेलिभिजनका माध्यमबाट। आजको श्रृङ्खलामा सङ्गम सापकोटासँगको मेरो भलाकुसारी यहाँलाई म पुनः निवेदन गर्न चाहे यहाँका सृजनाहरूको अधिकतम सदुपयोग गर्नको लागि। धन्यवाद। सङ्गमजी रचना बजाउँ। म मुक्तक एउटा राखेँ। राम्रो कि नराम्रो लेख्यो
खै कुन्नी मेरो निधारमा, राम्रो कि नराम्रो लेख्यो खै कुन्नी मेरो निधारमा, भन्ने गर्छु पुरानो हुँदैन माया मेरो विचारमा। राम्रो कि नराम्रो लेख्यो कुन्नी मेरो निधारमा, भन्ने गर्छु पुरानो हुँदैन माया मेरो विचारमा। आउन बस सुख दुःखका बात मारौँला, राम्रो कि नराम्रो लेख्यो खै कुन्नी मेरो निधारमा, भन्ने गर्छु पुरानो हुँदैन माया मेरो विचारमा। आउन बस सुख दुःखका बात मारौँला, किन बस्छौ पारी आउवारी म छु किनारमा, राम्रो कि नराम्रो लेख्यो कुन्नी मेरो निधारमा। सुन्दर मुक्तक। आजको कार्यक्रममा सङ्गम सापकोटाका सृजनाहरू मुक्तक गजल हामी यहाँलाई पेश गरिरहेका छौँ। यही बिचमा एउटा गजल, आरे घाटको अनुसन्धान गरेर फर्कनु भयो, आरे घाटको अनुसन्धान गरेर फर्कनु भयो, लासै लासको चाङ देखेर किन तर्सनु भयो, नियति झेल्दै अभियुक्त न्यायालय धाउँदैछ, नियति झेल्दै अभियुक्त न्यायालय धाउँदैछ, फैसला सुनाउँदा स्वर्गको आदेश किन पर्खनु भयो, लासै लासको चाङ देखेर किन तर्सनु भयो। मैले कार्यक्रममा अलिकति समय सङ्गमजीको सापट मागेर आफ्नो गजलका 2 शेर राखिसकेको छु। अब भने सङ्गमजीकै सृजनाहरू अबको क्रम। धन्यवाद आकाशजी, र सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि पुनः एकचोटि सम्झिन चाहे आत्मीयजन साहित्यिक मनलाई जुन कार्यक्रम हेरिराख्नु भएको छ, हामीलाई साथ दिइराख्नु भएको छ। नेपथ्यबाट अपरिचितले दिलमा माया भर्छन् किन हो, नेपथ्यबाट अपरिचितले दिलमा माया भर्छन् किन हो, बास बस्न आएका खुसी कमिला झैँ बसाई सर्छन् किन हो, नेपथ्यबाट अपरिचितले दिलमा माया भर्छन् किन हो, सर्वश्रेष्ठ प्राणीको पगरी कसरी दिनुहुन्छ उसलाई, सर्वश्रेष्ठ प्राणीको पदको कसरी दिनुहुन्छ उसलाई, मानवता बिर्सेर जब पशुत्वमा झर्छन् किन कोही, नेपथ्यमा अपरिचितले दिलमा माया भर्छन् किन कोही। बाँडेर खाउँ मिलेर बसौँ यार यो त एकादेशको कथा भयो, बाँडेर खाउँ मिलेर बसौँ यो त एकादेशको कथा भयो, जङ्घार बिचमा छोडी आफू मात्रै नदी तर्छन् किन कोही, नेपथ्यबाट अपरिचितले दिलमा माया भर्छन् किन कोही, बास बस्न आएका खुसी कमिला झैँ बसाई सर्छन् किन कोही। तेरो मेरो के भन्नु छ र भन्छन् मलामी गई सब जलाउँदा, तपाईँको प्रसङ्ग आयो। तेरो मेरो के भन्नु छ र भन्छन् मलामी गई सब जलाउँदा, फर्किएपछि एक बित्ता साँधमा झगडा गर्छन् किन कोही, नेपथ्यबाट अपरिचितले दिलमा माया भर्छन् किन कोही, बास बस्न आएका खुसी कमिला झैँ बसाई सर्छन् किन कोही। अरू लडाई आफू अघि बढ्छन् तै गुनासो गरिन म, अरू लडाई आफू अघि बढ्छन् तै गुनासो गरिन म, प्रतिस्पर्धामा हारेर फेरि विषालु चारो छर्छन् किन कोही, नेपथ्यबाट अपरिचितले दिलमा माया भर्छन् किन कोही। अन्तिम शेरमा छु म, सुन्नुहोस् घर होस् या मन अनुमति बिना छिर्न मनाइ छ, सुन्नुहोस् घर होस् या मन अनुमति बिना छिर्न मनाइ छ, निषेधित क्षेत्र जान्दा जान्दै बेफिक्री चढ्छन् किन कोही, नेपथ्यबाट अपरिचितले दिलमा माया भर्छन् किन कोही, बास बस्न आएका खुसी कमिला झैँ बसाई सर्छन् किन कोही। सुन्दर गजल, नेपथ्यबाट कोही माया गर्छन् किन कोही, अपरिचितले दिलमा माया भर्छन् किन कोही। जीवन भोगाइका क्रममा हजुर यहाँका सृजना र यहाँको जीवन भोगाई कतिको तारतम्यता राख्छ, कतै यहाँ आफैले भोगेका विषयवस्तुहरू सृजनात्मक ढङ्गबाट उतार्ने गर्नुहुन्छ या कसैलाई बिम्बको रूपबाट उभ्याएर भए पनि। बडो राम्रो एकदम सान्दर्भिक प्रश्न गर्नुभयो। अब मलाई लाग्छ साहित्यकारहरू प्राय के गर्छन् भन्दाखेरि अधिकांश घटना विषयवस्तु त उनीहरूले अरूको जुन पीडा हुन्छ, सुख हुन्छ, दुःख हुन्छ, मर्म हुन्छ, त्यसलाई चाहिँ आफूले क्यानभासमा, दिलको क्यानभासमा उतारेर अनि शब्दद्वारा व्यक्त गर्छन्। र मैले अघि नै पनि भनिसकेको थिएँ कि आफ्नो लेखाइले मलाई कतिपय साथीहरूले के पनि भन्नुहुन्छ भन्दाखेरि सामाजिक सञ्जालमा होइन तपाईँलाई यस्तो भएछ है उस्तो भएछ है भनेर
भन्नुहुन्छ। जस्तो ऋषि अमरीश पुरीलाई त्यहाँ इन्डियामा मान्छेले बाहिर थुक्थे अरे, किनकि आफैमा भिलियन रोल थियो उसको, होइन? तर त्यो थुक्नु भनेको उसको चाहिँ चरित्रको एकदम प्रशंसा, उसले चाहिँ त्यो माथि स्ट्यान्ड शक्ति कपुर भयो, होइन, अमरीश पुरीहरू भयो, यिनीहरू भिलियन अधिकांश त्यसो गर्थे र उनीहरूलाई खलनायक भूमिकामा पात्रलाई रियलमा देख्दा समेत थुक्थे। किन भन्दा उनीहरूले त्यो चलचित्र देखे हो, उनीहरूको राम्रो अभिनय देखे उनीहरूले त प्रभावित भएर उसलाई भिलेनमा हेरे। त्यस्तै जस्तो हामी साहित्यकारले पनि आफूले लेखेका कुराहरू अर्कालाई पऱ्यो कि भन्ने हिसाबले हेरिदिनु भयो भने त्यो उत्कृष्ट समाजमा घटे र देखिएका घटनाक्रमहरूको प्रतित्वमूलक ढङ्गबाट प्रतित्व गरे हो यो लेखकले, यो सर्जकले भन्ने हिसाबले बुझ्नु पर्यो। त्यही गल्ली त्यही बाटो तिमी हिँड्ने गर्थ्यौ, त्यही गल्ली त्यही बाटो तिमी हिँड्ने गर्थ्यौ, कोखिलामा गाग्री बोकी पानी तिमी भर्थ्यौ, कहाँ छ खै काला पानी, कहाँ छ खै काला पानी तिम्रो लिपुलेक, कहाँ छ खै काला पानी तिम्रो लिपुलेक, अस्तिसम्म मातृभूमि जोगाउँदै मर्थ्यौ, त्यही गल्ली त्यही बाटो तिमी हिँड्ने गर्थ्यौ, कोखिलामा गाग्री बोकी तिमी पानी भर्थ्यौ। तपाईँकै समय सापट्टि मागेर मैले राष्ट्रियताप्रति समर्पित भएको एउटा मुक्तक यहाँलाई समर्पण गरेँ। अबको क्रममा यहाँकै सृजना कार्यक्रममा भन्ने गरिन्छ, तनहुँ टेलिभिजनको कार्यक्रम साहित्य र कलामा छौँ। तनहुँको विगत झन्डै 1.5 दशक पूर्वदेखि तनहुँको गजल क्षेत्रमा उल्लेख्य रूपबाट गजल लेख्न सफल व्यक्तित्व पनि हुनुहुन्छ सङ्गम सापकोटा। मैले यहाँको प्रशंसा भन्दा पनि यहाँको सृजनालाई अधिकतम सदुपयोग गर्नको लागि आजको समयमा भलाकुसारीलाई कम गरिरहेको छु। सङ्गमजी, तनहुँको गजल अलिकति प्रसङ्ग फेरौँ। तनहुँको गजल लेखनको आयामलाई यहाँले कसरी हेर्नुभएको छ? छोटकरीमा यस विषयमा स्पष्ट पारिदिनुहोस् न हाम्रा दर्शक समक्ष। अब तनहुँको गजल लेखनमा भन्दाखेरि पहिला जुन एउटा उर्दू, फारसी, हिन्दी हुँदै नेपालमा गजल भित्रिएको त हामीलाई सबैलाई थाहा छ। र यसमा बिचमा चाहिँ यो गजल भनेपछि यो गजल साहित्यिक विधा होइन भन्ने एकाथरीको जुन एउटा भेल बाढी थियो, खहरे भेल थियो, त्यसलाई चाहिँ अहिले चिर्दै हाम्रा तनहुँमा पनि धेरै युवा साथीहरू, सर्जकहरू आइराख्नु भएको छ, गजलमा होमिनु भएको छ। एकचोटि गजल सुनेपछि ल न म पनि सिक्नु पाएँ हुन्थ्यो, मलाई नि सिकाइदिनु न भन्ने खाले यस्तो अलिकति यसमा चाहिँ क्रेज बढेर आएको छ। मैले यहाँलाई तनहुँको साहित्य लेखन र गजल लेखनको पछिल्लो चरणको आयामको विषयमा प्रतिनिधिमूलक ढङ्गबाट यहाँले खेल्नुभएको भूमिकाको विषयमा चाहिँ यहाँलाई इङ्गित गर्न खोजेको हुँ। चन्द्रमोहन अधिकारी जो हुनुहुन्छ हाम्रा अग्रज गजलकार तनहुँमा, होइन, त्यसपछि सँगसँगै यहाँहरूले जुन खालको भूमिका खेलेर लामो समयदेखि गजलमै आफ्नो लेखकीय साहित्यलाई चाहिँ समर्पित गर्नुभएको छ। यहाँका उत्कृष्ट गजलहरूका प्रशंसकहरू धेरै देशमा विदेशमा पनि हामीले भेटेका छौँ, होइन। तर पनि त्यसको तुलनामा हुनुपर्ने जति गजलले आफ्नो प्रभाव छोड्न सफल भएको छ कि छैन त्यस विषयमा म के हजुर त्यसमा चाहिँ वास्तवमा गजलले चाहिँ आफ्नो क्रेज छोडेकै छ भन्छु मैले, किनकि जबकि नव आगन्तुकहरू पनि आइराख्नु भएको छ र हामीले विभिन्न साहित्यिक गतिविधि मार्फत जस्तो गण्डकी वाङ्मय प्रतिष्ठान छ, अनि गीतल प्रतिष्ठान तथा नाटक मञ्च तनहुँ छ, त्यसले विभिन्न कार्यक्रमहरू मार्फत देश विदेशमा यो साहित्यलाई चाहिँ गजललाई चिनाउने काम गरेको छ तनहुँको हकमा। हामी कार्यक्रमको उत्तरार्धमा आइसकेका छौँ, जाने क्रममा यहाँसँग अन्य केही सृजनाहरू यहाँकै मुखारबिन्दुबाट राख्ने प्रयास यहाँलाई म अनुरोध गर्न चाहन्छु। ठिकै छ, मैले मुक्तक सुरु गरेँ। निष्ठुरी त्यो बैगुनीलाई नदेखेको धेरै भयो, बैगुनीलाई नदेखेको धेरै भयो, उसकै सम्झनामा गजल नलेखेको धेरै भयो। निष्ठुरी त्यो बैगुनीलाई नदेखेको धेरै भयो, उसकै सम्झनामा गजल नलेखेको धेरै भयो। सपनीमा त हरपल उनीसँगै रहेको हुन्छु, सपनीमा त हरपल उनीसँगै रहेको हुन्छु, विपनीमा उनको आँगन नटेकेको धेरै भयो। निष्ठुरी त्यो बैगुनीलाई नदेखेको धेरै भयो। अर्को मुक्तक मैले सुरु गरेँ। प्रतिष्ठा छोप्न क्या साह्रो नाङ्गिएको मान्छे देखेँ,
प्रतिष्ठा छोप्न क्या साह्रो नाङ्गिएको मान्छे देखेँ, स्वार्थ लुट्न क्या साह्रो बाङ्गिएको मान्छे देखेँ। जमानाले मान्छे हो कि मान्छेले जमाना बदल्यो खै, जमानाले मान्छे हो कि मान्छेले जमाना बदल्यो खै। त्यही त यहाँ त नाङ्गिने र बाङ्गिने नै झाङ्गिएको मान्छे देखेँ। प्रतिष्ठा छोप्न यहाँ क्या साह्रो नाङ्गिएको मान्छे देखेँ, स्वार्थ लुट्न क्या साह्रो बाङ्गिएको मान्छे देखेँ। समसामयिक विषयमाथि केन्द्रित रहेर सुन्दर मुक्तक पुनः यहाँलाई आफ्नो सृजनाहरू वाचन गर्ने अनुमति दिन चाहन्छु म यहाँलाई। नयन डिलमा आँसु छ साथी, हाँसु कसरी। नयन डिलमा आँसु छ साथी, म हाँसु कसरी। पिँढै पिँढैमा जीवन घिसारी, म बाँच्छु कसरी। नयन डिलमा आँसु छ साथी, म हाँसु कसरी। पिँढै पिँढैमा जीवन घिसारी, म बाँच्छु कसरी। विक्षिप्त मन सिसा झैँ टुक्रा टुक्रा भएको छ, विक्षिप्त मन सिसा झैँ टुक्रा टुक्रा भएको छ। ढोको भएको यो मनमा सपना साँचु कसरी। ढोको भएको यो मनमा सपना साँचु कसरी। मेरो मुक्तक थियो यो। अब हामी कार्यक्रमको उत्तरार्धमा आइसकेका छौँ। झन्डै झन्डै यहाँसँग भएका गजलहरू करिब करिब मैले थोरै पनि लिएर आएको थिएँ यहाँ। हजुर धेरै जे भेटिन्छ त्यही बोकेर लिएर आएको थिएँ। एउटा गजल मसँग अहिले कविता लिएर आइनँ मैले। जिन्दगानी जोगिएर हिँड्दा पनि जिन्दगानी धरापमा पर्छ, नमजा लाग्छ। जोगिएर हिँड्दा पनि जिन्दगी धरापमा पर्छ, नमजा लाग्छ। जति त्यो साथीले नै ममाथि घात गर्छ, नमजा लाग्छ। जोगिएर हिँड्दा पनि जिन्दगी धरापमा पर्छ, नमजा लाग्छ। जाति त्यो साथीले नै ममाथि घात गर्छ, नमजा लाग्छ। आउँछन् अनेक रहरहरू यो दिलमा बास खोज्दै, आउँछन् हरेक रहरहरू यो दिलमा बास खोज्दै। केही दिन बसेर खै किन बसाइ सर्छन्, नमजा लाग्छ। नजिकको सम्बन्ध फेरि नमिठो नमिठो गन्ध छ, नजिकको सम्बन्ध फेरि नमिठो नमिठो गन्ध छ। उसको दिमागमा म प्रति प्रतिशोध भर्छ, नमजा लाग्छ। कसरी कति खोतलौँ अझै रहरका चिहानहरू, कसरी खै कति खोतलौँ रहरका चिहानहरू। आउँछन् अभिलाषा मनमै मर्छ, नमजा लाग्छ। दुख्दै थियो घाउ उसलाई दबाई ल्याऊ भने, दुख्दै थियो घाउ उसलाई दबाई ल्याऊ भने। आयो आउन त त्यही घाउमा नुन छर्छ, नमजा लाग्छ। जिन्दगानी जिउँदै गर्दा धरापमा पर्छ, नमजा लाग्छ। जाति त्यो साथीले नै ममाथि घात गर्छ, नमजा लाग्छ। वाह, सुन्दर गजल। कार्यक्रमको उत्तरार्धमा आइसकेका छौँ, जाने क्रममा छौँ। जाँदा जाँदै हाम्रो कार्यक्रम तनहुँ टेलिभिजन र साहित्य र कलालाई यहाँको भन्नु केही छ सङ्गम सर? सर्वप्रथम त म तनहुँ टेलिभिजन परिवारलाई एकमुष्ट रूपमा र तपाईँ सञ्चालक, कुशल सञ्चालक, साहित्य र कलाका सञ्चालक आकाश अधिकारी, जसले तनहुँको साहित्यिक क्षेत्रमा धेरै भाषा, कला, साहित्य, सङ्गीतको जगेर्नार्थ यहाँले चाल्नुभएका कदमहरू प्रशंसनीय, उल्लेखनीय छन्। म धन्यवाद दिन चाहन्छु। र तनहुँ टेलिभिजन हेरेर साहित्य कला कार्यक्रम हेरेर बसिराख्नुभएका आत्मीयजन, साहित्यिक मनलाई म जाँदा जाँदैको नमस्कार चढाउन चाहन्छु। र यसै गरी साहित्यलाई माया गरिदिनु होला। र विशेष गरी यो विभिन्न सरकारहरू, हाम्रा 3 तहका सरकारलाई पनि मेरो अनुरोध के छ भन्दाखेरि, भाषा, कला, साहित्य, संस्कृति हाम्रो एउटा मुटु हो, एउटा शिर हो, र जसले गर्दा हामी यसमा अडिन पाएका छौँ, रहन पाएका छौँ, बोल्न पाएका छौँ। हामी जुन थालमा खाएका छौँ त्यो थालमा चुट्ने काम कसैले पनि नगरौँ र साहित्य क्षेत्रलाई हेलत्तको दृष्टिले नहेरिदिउँ र यसलाई आवश्यक तन मन धनले सहयोग पुर्याउन यहाँको पनि उत्तिकै योगदान हो। भाषा, कला, साहित्य, संस्कृतिको योगदान गर्नको लागि भन्दै म यहाँलाई धन्यवाद दिन चाहन्छु। मन भुलाउँछु तारा गन्दै, मन भुलाउँछु तारा गन्दै, आउने छिन् कि उनी भन्दै। कस्तो माया कस्तो छाया, कस्तो दिनमा माया लाएँ। मन भुलाउँछु तारा गन्दै, आउने छिन् कि उनी भन्दै।
आजको कार्यक्रमको श्रृङ्खला सङ्गम सापकोटालाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँ समादरणीय दर्शकहरू जसले कार्यक्रम साहित्य र कला हेरेर बसिरहनु भएको छ, यहाँहरूप्रति पनि कोटि कोटि नमन गर्दै आजको श्रृङ्खलाबाट म कार्यक्रम प्रस्तुता आकाश अधिकारी पनि बिदा लिन चाहन्छु। आगामी श्रृङ्खलासम्मको लागि हस्त नमस्कार।